रायणेन स्वयं व्यासेन ग्रथिता पुराणं मुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्मतं नन्दसुन्दराणि भगवति गीते भगवद्योषिणीं नमस्तुते व्यासविशालबुद्धे फुलारविन्दयतपत्र नेत्र येन त्वया भारत तैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेदैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। गीता श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्ययोग। अब राजगुह्ययोग गीता चाहिँ अध्यात्म विद्या हो, ब्रह्म विद्या हो, उपनिषद हो र यसमा प्रवेश गर्न नसक्नेहरू केही सकाम कर्मद्वारा त्यसको फलद्वारा त्यसको सकाम कर्मबाट प्राप्त भएको पुण्यले स्वर्गलोक प्राप्त हुन्छ भन्ने प्रसङ्गमा पुगेको छ 20 श्लोकमा। त्रैविद्यामां सोमपा पूत पापा यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमा साध्य सुरेन्द्र लोकान् अशान्ति दिव्यान् दिवि देव भोगान्। विश्वहरू त्रैविद्यामां सोमपा पूत पापा, जसले यज्ञ गरेको छ 3 वेद त्रयबाट ऋग यजुर साम वेद वर्णित यज्ञद्वारा भगवानलाई खुसी गराएको छ। सोमरस पान गरेर देवताहरूलाई तृप्ति गराएको छ। अब त्यो यज्ञ गरेको पुण्यले पाप रहित बनेको छ। अब सम्पूर्ण औदिष्टोम आदि यज्ञ गरेको छ, त्यसबाट पुण्य प्राप्त भइसकेपछि यो जीवनभरि उसले चाहिँ नि कुर्मन् नैव कर्माणि जिजीविष शतम् समा, उसले 100 वर्षसम्म बाँच्ने इच्छा राखेर कर्म गरेको छ। त्यो कर्मको फलले पुण्य प्राप्त गरेछ। त्यो पुण्यले चाहिँ त्यो पुण्यको फल के भने मृत्यु पश्चात चाहिँ नि पुण्यको फल स्वर्ग प्राप्त हो। अनि स्वर्ग प्राप्त भइसकेपछि त्यो स्वर्गमा पुगिसकेपछि त्यो पुण्य महासाध्य सुरेन्द्र लोकम अस्नान्ति दिव्यान दिवि देव भगवान। दिव्य भनेको स्वर्गलोकमा दिव्य भोग चाहिँ उसले तिनीहरूले भोग्नेछन्। त्यो पुण्यात्माले भोग्नेछ। कर्मको फल पाप पुण्य मिश्रित 3 थरीको बताएको छ। त पुण्यात्माहरूले स्वर्गलाई प्राप्त गर्छन्। कर्म फल अनित्य हो। कर्मको फलले नित्य फल दिँदैन। कर्मको फलले मोक्ष प्राप्त हुँदैन। मोक्ष भन्ने नित्य वस्तु हो। कर्म फल अनित्य वस्तु हो। अनित्य फलले नित्य वस्तु प्राप्त हुन सक्दैन भन्ने प्रसङ्गलाई अनित्य फल देखाउनलाई कर्मको फलको प्रशंसा गरिएको छ। सम्पूर्ण यज्ञद्वारा पूत पापा भनेको छ, पापबाट पवित्र भएको। अब त्रैविद्याम 3 विद्या भनेको ऋग यजुर साम अथर्ववेद 3 गुणलाई विषय गरे 3 वेदद्वारा वर्णित यज्ञद्वारा स्वर्गलाई प्राप्त गर्यो। स्वर्ग प्राप्त पुण्यद्वारा स्वर्ग प्राप्त भइसकेपछि त्यो स्वर्गमा दिव्य भोग्दछन्। देवताहरूले भोगे सरहको भोग भोगिसकेपछि त्यो पुण्यफल क्षीण हुन्छ। त्यो कर्मको फल जति हो त्यति भइसकेपछि त्यतम भूता स्वर्गलोकम विशालम क्षीणे पुण्य मध्यलोकम विसन्ति। विशाल जाने भनेको ठुलो व्यापक स्वर्गलोक पनि पुण्य क्षण भएपछि पृथ्वी तलमै खस्न आउँछ। धुम्म मार्गको प्रसङ्ग आएको थियो 8 अध्यायमा। अब
धूममार्गबाट स्वर प्राप्त गरेर चन्द्रमाको किरणद्वारा फेरि पृथ्वी तलमै जन्म लिन आउँछ। त्यसो हुनाले अब जन्मन्छ, कर्म गर्छ, फल पाउँछ, स्वर पुग्छ, फेरि पृथ्वी तलमा खस्छ, फेरि कर्म गर्छ, फेरि राम्रो काम गरेर स्वर जाला, नराम्रो काम गर्यो भने अधोगति तल्लो गतिमा जाला। त्यसो हुनाले एवं त्रयी धर्म मनु प्रपन्ना गतागत काम कामा लभन्ते। अब त्यो पुण्य क्षीण भइसकेपछि पृथ्वीलोकमा आउँछ। अब त्रयी धर्म तीन गुण आश्रित धर्मले गुणातीत फल पाउन सक्दैन। गुणातीत भनेको ब्रह्म तत्त्व, गुणभन्दा पर रहेको। त्यसो भएको हुनाले त्यो चाहिँ गतागत का। अब त्यसो हुनाले त्यो जानु र आउनु भइरहन्छ, जन्मन्छ, कर्म गर्छ, फल पाउँछ। त्यो फल उसले भोगेपछि भोगिसकेपछि फेरि जन्म हुन्छ। यहाँ जन्म कर्म गर्छ, फल भोग्न उहाँ जन्म हुन्छ, उहाँ फल भोग्छ, फेरि कर्म गरेर फल कमाउनु पृथ्वी तलमै आउँछ। त्यसो हुनाले यो काम चाहिँ नि उसको आते जाते कहिले छुट्दैन। त्यसो हुनाले अब ऊ चाहिँ नि कहिले त्यो जीव स्वतन्त्र हुँदैन, कर्म फलको अधीनमा हुन्छ भन्ने अर्थ हो यो 21औं नम्बरको श्लोकको अर्थ। त्यसो भएको हुनाले अब यो कर्म फलबाट माथि उठाउनलाई, कर्म फलबाट माथि उठाउने कुरो गीताको 9 अध्यायको उद्देश्य चाहिँ कर्म फलमा रुमलिनु होइन, कर्म फलमा अलमलिनु होइन। त्यसो हुनाले अब कर्म फलबाट माथि उठाउनलाई के गर्नुपर्दछ भन्दाखेरि अनन्य चिन्तयन्तु माम। अब यो चाहिँ कर्म फल छ, फल त्याग पश्चात भगवत प्राप्ति हुन्छ। फल भनेको बढी कुरा हो, फल भनेको गुण हो, बढी कुरा हो। त्यो अनित्य फलले नित्य आत्मवस्तु प्राप्त हुँदैन। ब्रह्म वस्तु बृहत छ, पूर्ण वस्तु छ, आत्मा स्वरूप हो। जीवले त्यो कुरो बुझेन। जीव अधिष्ठान मूल चैतन्यकै अंश हो, अविद्याले अंश बनाएको छ। व्यष्टि अविद्याले परमात्माबाट छुटिएको भान गराएको छ। भान गराउँदा पनि परमात्माबाट छुटिएको छैन। म छुटिएको होइन रहेछु, द्रष्टा स्वरूप सचित स्वरूप परमात्माकै अंश रहेछु। परमात्मादेखि म भिन्न होइन रहेछु। परमात्माबाट म वियोग होइन रहेछु। परमात्माबाट वियोग भएको होइन रहेछ भन्ने बुझेपछि मात्रै अनन्य चिन्तयन्तुमा, अनि मात्रै अनन्य चिन्तन हुन्छ बल्ल। योजना परि बारम्बार यस्तो किसिमले परमार्थदर्शीले चाहिँ यसरी चाहिँ नित्य चाहिँ नि आत्मामा जोडिएर, जसले चाहिँ नि ममा मेरो भरोसा, आत्मा अधिष्ठान आफू म द्रष्टा स्वरूप रहेछु, सारा दृश्य प्रपञ्च ममा आरोपित रहेछन्, कल्पित रहेछन् भनेर नित्य चाहिँ नि आफूलाई आत्मा स्वरूप जानेर अन्य भगवान अन्य हो, म अन्य हुँ भनेर द्वैत भाव नराखिकन अद्वैत भाव राखेर चिन्तन गर्ने भौतको योग र क्षेम मबाट बहनुहुन्छ। योग क्षेम बहाम्यम तेषां नित्यभियुक्तानां योग क्षेम बहाम्यम। यो मान्छेलाई चाहिँ नि सारा प्राणी तथा मनुष्यलाई अब यहाँ नभएको सामान जुटाउनु पनि छ, भएको रक्षाउनु पनि छ। अब यी दुईटा कुरा चाहिँ नि भगवानको मेरो जिम्मा लाउने पुरुष ऊ स्वयं योग क्षेम बहनमा लाग्दैन। अब काम गर्दै जाँदा जति जुट्छ जुट्छ, जुटाउने प्रयास पनि हुँदैन र भएको रक्षा गरेर जुटाउने दुईटै प्रयास। योगको अर्थ नभएको कुरो जुटाउनु योग, भएको कुरो चाहिँ नि रक्षाउनु क्षेप। यी दुईटै कुरा मेरो जिम्मामा भगवानमा अर्पण गरे मान्छेलाई मात्रै शान्ति हुन्छ। आफै योग क्षेम बहन गर्ने जम्मै गरेँ मै हुँ, मैले गर्दा सप्रण छ भन्दा आफूलाई आग्रह राख्ने मान्छे चाहिँ नि अशान्ति। त्यसो हुनाले तिनीहरूले शान्ति प्राप्त गर्न सक्दैनन्। त्यसो भएको हुनाले हेरौँ तिनीहरूको अनन्य चिन्तन गर्ने मान्छेको योग र क्षेम मैले बहन गर्दछु। यो 22 नम्बरको श्लोक। अब 23 नम्बरमा के छ भने एपि अन्य देवता भक्त यजन्ति श्रद्धान्वित तेपि मामेव कौन्तेय एजन्ति अविधिपूर्वकम। जसले परमात्मादेखि बाहेक
बाहिरी अरू देवतालाई पूजा गर्दछ, आफू छुट्टै भगवान छुट्टै भनेर कुनै लोकमा देवतालाई कल्पना गरेर इन्द्रको, वरुणको, कुबेरको, शिवको, विष्णुको, देवीको जुनसुकै देवताको पूजा गर्दछ र श्रद्धापूर्वक रहेछ भने पनि अब त्यो गरेछ अज्ञानीपूर्वक त्यसबाट मोक्ष भने त भएन, भए पनि त्यसमा त्यसको श्रद्धालाई म बलियो बनाइदिन्छु। त्यसो हुनाले तिनीहरूले परमात्मा एउटै छ भन्ने उनीहरूले बुझ्या हुँदैन। परमात्मा धेरै छन्, शास्त्रमा धेरै वर्णन गरे पनि छ। मान्छेको स्तन अनुसारको कुन मान्छे कस्ता गतिको छ त्यसैलाई सहने खालका देवताहरू उसै स्वभाव अनुसारको मान्छेलाई हरेक मान्छेलाई उतार्नु छ शास्त्रले। त्यसो भएको देवता धेरै भएका हुन्। कसै केहीमा रुचि हुन्छ, कसैलाई केहीमा रुचि हुन्छ। रुचि अनुसारका देवता छन्। रुचि नाम वैचित्र्यात् ऋजु कुटिला दाना पथुश्राम जनाम्बीको गम्य तपसी पैसा वर्णमिव। यो शिवमयन स्तोत्र। यहाँ चाहिँ मान्छेको रुचि अनुसार लामो मार्ग होस्, छोटो मार्ग होस्, कोही मार्ग लामो हुन्छ, घुमौरो बाटो हुन्छ, घुमौरो बाटो भयो नि पुग्ने ठाउँ भगवान नै हो, छोटो बाटो भयो नि घुम्ने ठाउँ पुग्ने ठाउँ परमात्मा नै हो। परमात्मा सागर जस्तो हो। भक्त र ती परमात्मालाई प्राप्त गर्ने साधन नदी जस्ता हुन्। बगेर अन्त्यमा समुद्रमै पसिने गरी सम्पूर्ण साधनको समापन परमात्मामा चाहिँ नि प्रवेश गर्ने हुन्। त्यसो भएको हुनाले अरू देवताको सुरुमा त अन्य देवतै भजन गर्ने हो। पछि बुझेपछि परमात्मा एउटा रहेछ भन्दा त्यो पछि मात्रै थाहा हुन्छ। त्यो बाटो लागेपछि अनि थाहा हुन्छ। त्यसो भने आस्तिक बुद्धि छ, अज्ञानी छ। आस्तिक बुद्धि छ भने पनि त्यो नि बाटो लागेकै मान्नु पर्दछ। त्यसो भने हेर्नु। अब त्यसो भएको हुनाले अब माम अभिजानन्ति तत्त्वेन तस्यवन्ति। त्यसो हुनाले अहम अब त्यसो नपछि तल 24 अहम त्यसो हुनाले अहमी सर्वज्ञानाम भोक्ता च प्रभुरेव च। सम्पूर्ण यज्ञको भोक्ता स्वामी मै हुँ। अरू देवतामा पनि त्यहाँभित्र पसेर भोग गर्ने, अरू देवताको पूजा गरे उपासना गरे पनि त्यो पुरै भोक्ता चाहिँ मै हुँ। म पूर्ण व्यापक छु। सबै देवता प्राणी सारा जगतको अधिष्ठान चेतन तत्त्व म भएको हुनाले अब त्यसो भएको हुनाले अब त्यो भोक्ता म नै हुँ, परमात्मा नै हुँ। अन्तिममा क्षेत्रज्ञ आत्मालाई चाहिँ आत्मा शब्दको अर्थ भोक्ता पनि हुन्छ। अततेर यो अततेर भनेको छ। आपते अततेर आपते एक अते एक अततेर एक तीनटा धातु। अवधातु, अधातु र अधातु व्याप्त तीनटा धातुबाट आत्मा शब्द बन्छ। आत्मा शब्द चाहिँ अवधातुबाट बन्छ। अवधातुको अर्थ व्याप्त, आफ्नोति, सबैलाई व्याप्त गर्दछ हैन। अब अस्ना अब अदको अर्थ खान्छ, भक्षण गर्छ। सबैमा जो व्याप्त छ, सबैलाई जसले भक्षण गर्दछ र त्यो सधैँ चलिरहन्छ। अततेर भनेको जाइरहन्छ, गइरहन्छ, चलिरहन्छ। तीनटा अर्थ आत्मा। तीनटा धातुबाट आत्मा बन्दछ। अवधातुबाट नि आत्मा शब्द बन्दछ। अधातु अधभक्षण धातु छ, यसबाट नि आत्मा शब्द छ। अब सातत्व भने अतति धातु। अतति भनेको सातत्व भन्नु। अब हिँडिरहनु अथवा त्यो यहाँ त्यो टाढा पनि छ, नजिक पनि छ, त्यो जहाँ पनि छ भनेको जहाँ सम्झुनुभन्दा अगाडि ऊ पुगिसकेको हुन्छ। पूर्ण भएको हुनाले ऊ जता पनि छ। त्यसो हुनाले अतति अर्थमा, अति अर्थमा, व्याप्ति अर्थमा पनि, यो व्यापक अर्थमा पनि आत्मा सबै प्रयोग भएको हुन्छ। त्यसो हुनाले म सबैभित्र छु भन्ने अर्थ हो। त्यसो भएको हुनाले म चाहिँ नि अहमी सर्वज्ञानम भोक्ता, साराको भोक्ता म हुँ। अब मलाई
अब त्यसो हुनाले मेरो वास्तविक तत्त्व नजानेर बाहिर बाह्य दृष्टि राखेर उपासना द्वैत बुद्धि राखेर उपासना गर्ने मान्छे तिनीहरू चाहिँ म कहाँ पुग्दैनन्। तिनीहरू चाहिँ चेवन्ती भनेको ख त छ गिर्दछ ततेन अतस चेवन्ती चेवन्त भनेको गिर्दछ। परमात्माको वास्तविक रहस्य थाहा नपाएपछि त्यो चाहिँ पतन हुन्छ, त्यो चाहिँ मेरो ठाउँमा आउँदैन। उसले सबैतिर एउटै भगवान पसेको छ भन्ने बुझ्दैन, नबुझेको हुनाले ऊ चाहिँ पतन हुन्छ। त्यसो भएको हुनाले हे अर्जुन तिमीले चाहिँ नि यान्ति देवव्रतान देवान तल 25 नम्बर सुरुमा यान्ति देवव्रतान देवान पितृन यान्ति पितृव्रता भूतानि भूतानि यान्ति भूतिज यान्ति मध्याजिनोपिमाम। देवतालाई पूजा गर्ने मान्छे देवलोकमै जान्छन्, पितृलोकलाई पितृहरूको पूजा गर्ने श्रद्धा राख्ने मान्छे पितृलोक नै प्राप्त गर्छन्, भूतहरूलाई पूजा गर्ने मान्छे त्यो भूतलोकमै जान्छन्। भूतलोकमा भूत पिचास आदि पनि लोक छ भूतलोक। त्यसो भएको हुनाले अब यहाँ यान्ति मध्याजिनोपिमाम यान्ति मद याजिनोपिमाम जसले मलाई याजन गर्छ, म भगवान मूल आत्मा तत्व भगवान श्रीकृष्णको पूजा गर्छ, परब्रह्म परमात्मा जानेर जसले पूर्ण ब्रह्म स्वरूप थाहा पाएर पूजा गर्छ भने त्यो चाहिँ म कहाँ आउँदछ। जसले जेको सम्झना गर्यो त्यो त्यही लोकमा जान्छ, मेरो सम्झना गर्यो भने मेरै लोकमा आउँदछ। मेरो त्यसोले अनन्य चिन्तन गर्ने मान्छे चाहिँ भगवानलाई प्राप्त गर्छ, त्यहाँदेखि बाहेक अरू देवतालाई प्राप्त गर्छ। ममा प्राप्त गर्नलाई साधन चाहिँदैन। श्रद्धा ठुलो कुरो हो, पदार्थ ठुलो कुरो होइन। श्रद्धा जसले श्रद्धा र भक्ति श्रद्धा ठुलो कुरो हो। त्यसो भएको हुनाले पत्रम पुष्पम फलम द्वयम उसले चढाउन सकेन भने एउटा पात चढाओस्। गजेन्द्रले एउटा फुल चढाएको थियो, फल चढाओस्, एउटा फल चढाओस्। पत्रम पुष्पम फलम द्वयम सानो वस्तु छ, उसले फुल पात पाउँछ फुल पाउँछ जल चढाउँछ अलिकति तुरुक, तर त्यो चढाउनु मुख्य कुरा होइन, श्रद्धा मुख्य कुरा हो। त्यसो कारणले त्यो मेरो त्यो भौतिक उपहृतम अस्नामी प्रयतात्मन तदहम त्यसलाई म उसले भौतिकपूर्वक चढाएको छ भने एउटा त्यान्द्रोले भवसागर एउटा त्यान्द्रो चढाएको। उसले चाहिँ नि एउटा त्यान्द्रो साको त्यान्द्रोले पूजा गरेकी छिन् द्रौपदीले। सानो त्यान्द्रो सानो एउटा अन्नको कणबाट पार गरेकी छिन्। अब बिजुरको घरको साग बिजुरकी पत्नीले साग अर्पण गर्दाखेरि भगवत प्राप्त गरे। अब 84-56 भोग लगाउँदाखेरि पनि दुर्योधनको मेवा त्याग एक प्रसङ्ग आउँछ। त्यसो भएको हुनाले त्यो चढाउनु मुख्य कुरो होइन, के भावले चढाउनु त्यो मुख्य कुरा हो। उसको भित्र भाव चढाउनु ठुलो कुरो होइन, चढाउनु ठुलो कुरा होइन, भाव ठुलो कुरो हो भन्ने यहाँ देखाएको। यहाँ भन्नुभयो भने पत्रम सानो पातै चढाओस् फुलै चढाओस्, भित्र श्रद्धा छ भने केही चलाइन्छ कि मनले सम्झेछ भने मात्रै पनि त्यो भगवानलाई मानसिक पूजाबाट अर्पण गरेको चिज पनि भगवानमा पुग्छ। र त्यही गर्बिल वासनम हिमजलै भन्ने मानसिक पूजा हो। त्यो सबै साधन मनले तयार गरे, सबै साधन केही पाएन भने मानसिक पूजा गरेर पनि ती साधन गऱ्यो भने त्यो भगवानलाई ग्रहण हुन्छ। त्यसो हुनाले त्यति मात्रै होइन, 27औं नम्बरको सुरुमा यत करोसी उसले जे गर्दछ, यत अस्नाति जे खान्छ, ए ज्योति जे हवन गर्दछ, जे खान्छ, यत जे दिन्छ, यत तपस्या उसले तपस्याद्वारा के प्राप्त गरेछ उसले आफूलाई नराखिन सबै मलाई अर्पण गरेको। यत तपस्याको हुन्थ्यो तत्कुरु समर्पण सबै मैले अर्पण गरिदिऊ। त्यसो भएपछि तिमीले मैले गरेको कर्मको मैले फल पाउन्न कि भन्नु पर्दैन। भगवानलाई अर्पण गरेपछि त्यो सुरक्षित हुन्छ, त्यो खेर जाँदैन। अब मैले फल भगवानलाई अर्पण गरेपछि त्यो खेर गएन, बल्ल पुग्ने ठाउँमा पुग्यो। अब उसलाई त भगवान अब त्यो भगवानको भक्त भए भगवान भरोसा भएपछि उसलाई पाल्ने जिम्मा भगवानको हुन्छ। उसले त्यो मलाई कसले पाल्ला भन्ने चिन्ता समाप्त। अहिले सबैलाई चिन्ता आउने नि मलाई कसले पाल्ला
मैले के खाउँला, भविष्य मेरो बिग्रला भन्ने त्यो चिन्ता चाहिँ त्यो भरोसा हुन नसकेको कारणले चिन्ता आउने हो। त्यसो हुनाले यत करोसी, जे गरेछस् ए दशनाथी, जे खान्छौ, जे हवन गर्छौ, जे दिन्छौ, जस्तो तपस्या गर्छौ, यो सबै भगवानको लागि हो, मेरो केही नै होइन रहेछ। म त यो पृथ्वी तलमा जन्मेको त निम्ति परमात्मा प्राप्त गर्नलाई जन्मेको छु, अरू कामको लागि म जन्मेकै होइन भन्ने त्यस्तो निश्चय हुनु। अरू कामको लागि मेरो जन्म भएको होइन भन्ने निश्चय नभइकन त्यो भक्त भन्न सक्दैन। म भगवान पनि प्राप्त गर्छु, अरू कामका लागि नै जन्मेको हुँ भन्ने चाहिँ द्वैत सन्देश चाहिँ यस्तो गरिन्छ त्यो कहिले पनि त्यो पार लाग्दैन। त्यसो भएको हुनाले हेर्छौँ अब 28 नम्बरको श्लोकमा अब यहाँ यत करोस्, जे गर्छ, यता जे खान्छ, जोसी जे होम गर्छ, ददासी यत जे दिन्छ, यता तपस्या जे तपस्या गर्छ, उसले पुण्य कर्म जे गरेछ तत्पुरुष मदर्पणम, त्यो मलाई अर्पण गर्यो भनेदेखि मलाई अर्पण गरोस् गर्ने मात्रै सम्पूर्ण कायन वाचा मनसेन्द्रिय भएको अर्थ हो। जे गरेछ सबै भगवत अर्पण भएपछि त्यो खाली त्यो रित्तो भइसकेपछि ऊ चाहिँ निरीह भयो, रित्तो भयो। त्यस्तो मान्छेलाई भगवानले रक्षा गर्नुहुन्छ। ऊ अरूबाट बाँच्ने, ऊ आफ्नै प्रयासले बाँचेर बाँच्ने प्रयास जान्छ, भगवानले नै हुन्न। पुरै भरोसा नभइकन भगवानले जिम्मा लिनुहुन्न। भगवानको भरोसाले गर्दा के खान पाइरह भने अलिकति संशय आयो भने त्यो भगवानले त्यो भक्तलाई छोडिदिनुहुन्छ। त्यसो हुनाले शुभाशुभ फले तल 28 नम्बर, शुभ कर्म गरोस् अथवा अशुभ कर्म, मोक्षे कर्मबन्धनै, मुक्ति दिनमा, मोक्ष हुनमा शुभाशुभ कर्म फल पनि बन्धन हुन्। शुभाशुभ कर्म फल आएसम्म त्यो बन्धन हो। त्यो शुभाशुभ कर्म बन्धनबाट जुन बेलासम्म छुटकारा मिल्दैन, मोक्ष भनेको छुटकारा मिल्दैन। कर्म भनेको बन्धन डोरी, कर्मको फलले बाँध्दछ जिउलाई। त्यस हुनाले कर्मको फलले बाँध्ने भएको हुनाले सन्यास योग युक्तात्मा विमुक्तो मामु भइसके, सन्यास योग युक्तात्मा, सन्यासको अर्थ त्याग। शुभाशुभ कर्मबाट कर्म बन्धनबाट मोक्ष छुटकारा, मोक्ष चाहिँ छुट्नको लागि सारा कुरा चाहिँ भित्र सन्यास योग, सन्यासको अर्थ त्याग, सन्यास शब्दको अर्थ त्याग्नु, हृदयबाट सारा पदार्थ चाहिँ यो जम्मै यी कुरा मेरा नै होइन रहेछन्। मैले त मेरा प्रारब्धले हामीले जस्तो ल्याएको छ त्यो भोगमा हामीले पिर गरेन, चिन्ता गरेन, त्यो नभई प्रारब्ध चाहिँ त्यो चिन्ताले जाँदैन। त्यो जुन यो शरीरले भोग्नु पर्यो त्यो भोगेरै जानुपर्ने, त्यही बाटो जानुपर्ने भएको हुनाले प्रारब्धबाट मान्छे भाग्न सक्दैन। त्यसो हो भने त्यो प्रारब्धले त्यो परिस्थिति परेर आउँछ, उसले त्यो जसरी उसलाई नभोगाइसक्यो, त्यो अनेक प्रारब्ध कर्म नभइसकेको छैन, त्यहाँबाट भागेर दुःख पाइन्छ कि भने पन्छेर त्यो जति कराओस् त्यो भोग्नै पर्ने हुन्छ। त्यसो कारण त्यसो नै त्यो सारा कर्म बन्धनलाई छोडेर योग युक्त भएर त्यस्तो आत्मा चाहिँ विमुक्त होस्, छुटकारा, सारा कर्म बन्धनबाट छुटकारा तब मिल्छ कर्मफल भगवानमा अर्पण गरेपछि मात्रै माम उपैसिद्धि। त्यसलाई मलाई मका उपैशेषी भनेको आगमिशेषी, उपैशेषीको अर्थ उपैशेषीको अर्थ भगवानमा आइपुग्छ भन्ने अर्थ। भनेपछि त्यो जी भगवानको अंश भगवानमै पुग्छ, छुटिएको छैन। यहाँ यो अब गीता सुन्दाखेरि अहिलेसम्म वियोग, भगवानबाट वियोग भएको ठान्नु नै भ्रम, त्यो अहिलेसम्म छुटिएको छैन भन्ने थाहा पाउनु, यो चाहिँ नि यो सन्यास योगको कुरो। त्यसो भएको हुनाले त्यसबाट विमुक्त होस्। त्यसो हुनाले मेरो लागि त कुनै पनि, मेरो लागि आफ्नो र अर्का भन्ने हुँदैन। समूहम सर्वभूतेषु, सबैको लागि म बराबर हुँ, सबै मेरै, म अधिष्ठान छु। मेरो कोही मान्छे द्वेष्य पनि छैन, कोही प्रिय पनि छैन। मेरो लागि जम्मै बराबर, सूर्यको किरण सबै पृथ्वीतिर समान रूपले व्यापक रूपले लाग्दछ। त्यसो हुनाले अब जो मान्छे अब भगवानलाई अग्नि सम्झौँ अथवा जल सम्झौँ, जललाई जल तिर्खला त्यसले गरेर खायो, त्यसलाई शीतल गराइदिन्छ। नखानेलाई जल आफै आएर शीतल गराउँदैन। जाडो भएर छ, अग्निको नजिकमा गयो भने अग्नि त्यसमाथि आरूढ भएर
त्यसो जाडो निखारिदिन्छ। त्यसै हुनाले भगवानको नजिकमा जो जान्छ त्यो चाहिँ त्यसो म हुन्छु, मेरो त्यो हुन्छ। मेरा नजिकमा जो आउँदैन त्यसो म हुन्न, मेरो लागि त्यो नै हुँदैन। त्यसो हुनाले अब सबैको लागि म बराबर हुँदा पनि मेरो नजिकमा आउनेले बढी लाभ उठाउँदछ। कुरो यति, भगवानको नजिक आउने चाहिँ बढी लाभ उठाउँछ। त्यो बगेर गएको पानीलाई सदुपयोग गर्यो भने त्यसले फाइदा उठाउँछ, त्यसलाई वास्ता गरेन भने त्यसले केही फाइदा दिँदैन। घामबाट फाइदा लिन्छ, झरीबाट फाइदा दिए जस्तै भगवानबाट नि फाइदा लिन सक्छ। यो सबै काम भगवानले गरे भने त्यो लाभ भइहाल्यो। केही कसैको केही चिन्ता, कोही मरोस् जन्मोस् आओस् पृथ्वीले डुबोस्, केही चिन्ता नलिकन ढुक्कसँग बस्यो भने त्यो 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 खाली आउने के भने अब यो चाहिँ विश्वास गर्न नसक्नाले चिन्ता आउने हो। चिन्ता चाहिँ अविश्वासको कारणले आउने। यो त समूहम सर्वभूति, म सबैको लागि बराबर हुँ। मेरो कुनै प्रिय पनि छैन, कुनै माथि देश पनि छैन। तर पनि फाइदा कसले उठाउँछ त भन्दा जो मेरो नजिकमा आउँछ उसलाई फाइदा हुन्छ, जो आउँदैन त्यसलाई फाइदा हुँदैन। पुरै यति मात्रै। अब त्यो भगवानको नजिकमा चाहिँ नि आत्मभ्रमण गरे यो संसारै केही होइन भनिसकेपछि यहाँ उन्नति भयो कि बिग्रियो? यो संसारै अब कोही मान्छे मरे कि जन्मे कि? सपनामा यता मान्छे कति आउँछन् कति जान्छन् देखिन्छ, बिउजेपछि केही पनि छैन। अब त्यो 1 घन्टाको पिरियड होला, यो धेरै कालको लामो 50-60 वर्ष हुँदै सक्ने जस्तो सस्य जान्छ। त्यो यहाँ यो संसार पहिला हामी जन्मभन्दा पहिला थिएन, पछि पनि रहने होइन भने यो बिचमा देखिएको क्षणिक चाहिँ यो भगवानमा, यो सृष्टि भगवानबाट, भगवानका शारदमले भगवानको सृष्टिले दुःख सुख दिने होइन। दुःख सुख भनेको जीवको सृष्टि हो। भगवानका सृष्टिमा काहीँ पहिरो गर्छ, काम पानी पर्छ, काम घाममा आइज। अब त्यसैमा कसैले आफ्नो अनुकूल मान्नेलाई खुसी हुन्छ, प्रतिकूल ठहराउनेले दुखी हुन्छ। त्यो उसको स्वभाव अनुसार सुखी दुखी उसले बनाउने हो। त्यो पदार्थबाट सुख दुःख भन्ने वस्तु हुँदैन। त्यसो हुनाले अब काहीँ बाढी आउँछ, काहीँ पहिरो लाग्छ, अब त्यहाँ त्यसैमा कोही सुखी हुन्छ, कोही दुखी हुन्छ। अब जसलाई बाढीमा आउँदा नोक्सान भयो त्यसलाई पिर भयो, जसो फाइदा भयो। अर्काको खेत काट्यो, आफूपट्टि बगर धेरै आयो, पारी भित्र काट्दै गयो त यतापट्टि आफू बढ्दै आयो, त्यसलाई खुसी भयो। भनेपछि त्यो अब पारी भित्र काटे त बगायो, त्यसमा पिर आउनु पर्ने। वारिपट्टि खेत हुन पारी भित्र काटे खुसी, पारी भित्र अब पारिपट्टिका मान्छेलाई वारिपट्टि काटेको खुसी, आफूपट्टि जोगिएको खुसी। भनेपछि त्यसमा चाहिँ आशा, त्यो खुसी दुखी भनेको पदार्थमा स्नेह हो। पदार्थमा चाहिँ आसक्तिले गर्दा सुखी दुखी भएको, परमात्माले दिएको पदार्थमा सुखी दुखी भन्ने हुँदैन। त्यसो भएको हुनाले अब ती चाहिँ ए भजन्ती तुमाम भक्त्या मैते त्यसु चाप्यहम, तिनीहरूको म बन्यो र मेरा पनि तिनीहरू हुन्। मलाई दोष गरे, सारा प्राणीको म बराबर छु तापनि मेरो नजिकमा जो आउँछ त्यसले भगवानको फाइदा उठाउँदछ, अरूले उठाउनु सक्दैनन् भन्ने यो गीता 9 अध्यायको प्रसङ्ग। यो 29 श्लोक छ